प्रकृति, संस्कृति र पुरातात्विक सम्पदाको त्रिवेणी हो गोकर्णेश्वर नगरपालिका। यस नगरपालिकामा 9 वटा वडाहरू रहेका छन्। यस नगरपालिका आधुनिकीकरण र विकासको तीव्र चापमा परेको छ। यस नगरपालिकाका आफ्ना विशेष पहिचानहरू रहेको छ। यसै नगरपालिकाको दक्षिण पश्चिम भागमा वडा नम्बर 9 पर्दछ। 1.2 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको यो वडा भूगोलको हिसाबले ठूलो होइन। खेतीयोग्य जमिन बिस्तारै घट्दै गइरहेको यस वडा आवासीय क्षेत्रको रूपमा विकसित भइरहेको छ। दुई 2074 सालको स्थानीय निर्वाचनपछि जनप्रतिनिधिहरू आइसकेपछि यस वडाले विकासको नयाँ स्वरूपमा आफूलाई ढालिरहेको देखिन्छ। वडावासीको चाहनालाई न्याय दिने गरी आफूले काम गरेको वडा अध्यक्ष राजीव थापा बताउनुहुन्छ। अब सुरुमा त हामी आइरहेको अवस्थामा त वडा कार्यालय कहाँ रहने, कसरी रहने भन्ने कुरैबाट अगाडि रहेको यहाँहरूलाई जानकारी गराउँदछु। सुरुमा त हामीले यही घरमा पनि स्कुल चलेको थियो। एक कोठाकोबाट हामी अगाडि बढेका हौँ। वडाको सुरुको अवस्था त आफैमा व्यवस्थापनका अन्य कुराका एउटा दयनीय अवस्था थियो भने त्यो बेलामा काम कसरी गर्ने, कसरी व्यवस्थापन गर्ने आदि यो नीति नियमका कुरा, निर्देशिका, अब कार्यविधिका कुरा नगरपालिकाले कुरा गर्ने सबैमा अब जिरो अवस्थामै थियौँ। हामी जिरो अवस्थाबाट गोरेटो बाटो खोल्दै हामी अगाडि बढेका यहाँहरूलाई जानकारी गराउँछु भने विकास निर्माणमा पूर्वाधारको कुरा त अब यहाँ त दयनीय नै थियो। हामी आउँदा त हामीले हिलो मैलो धुलो माटोबाटै आएको हौँ हामी। अब त्यो आइसकेपछि अहिलेको अवस्थामा आउँदा त तपाईँले अब देखिरहनु नै भएको छ। अब आरुबारी पानी खोल्चा सडक मार्ग चाहिँ केन्द्रको सँग समन्वय गरेर र पिआइडीसँग समन्वय गरेर हामीले कालोपत्र गऱ्यौँ भने भित्री बाटो जहाँसम्म छन् त्यस्तासम्म बाटोहरूमा चाहिँ ब्लक अब रह्यो भने हामीकोमा चाहिँ अलिकति भूगोलको हिसाबले अलिकति भौगोलिक बनावट उकाली ओह्राली भएको ठाउँमा चाहिँ हामीले ढलान गऱ्यौँ। हामी आउँदाको अवस्था हेर्दा ढल पानी अब बाटो हेर्ने सुरुमा झट्ट देखिने कुरा हेर्ने पूर्वाधार भयो भने त्यसमा हामीले लगभग 95% कामहरू गरिसकेका छौँ। र त्यो बेलामा हामी जब चुनिएर आइरहेको अवस्थामा त अब यहाँ कति ठाउँमा त उपभोक्ता समिति बनाएर काम गर्नुपर्ने अवस्था थियो भने अब उपभोक्ता समिति बनाउनु पऱ्यो, अब यहाँ तपाईँहरू लागि पर्नु पऱ्यो भनेर हामी स्थानीय समुदायमा पुग्दाखेरि उहाँहरूले होइन अब हामी नै उपभोक्ता समितिमा बसेर हामीले काम गर्ने भयो, तँलाई वडा अध्यक्ष र अरूलाई वडा सदस्य चुनिएर पठाएको के काम भन्ने टाइपको हामीले फेस गरेका थियौँ। त्यस्ता कुरा फेस गरेर उहाँहरूलाई होइन काम गर्ने विकासको मोडल चाहिँ वडाले फेरि उपभोक्ता समिति मार्फतै काम गर्ने है भनेर उहाँहरूलाई बुझाएर मेन स्ट्रिममा ल्याउनलाई हामीलाई अलिकति सुरुको अवस्थामा गाह्रो परेको थियो। पहिलो र अझ दोस्रो अवस्था दोस्रो कार्यकाल भनौँ न, दोस्रो वर्षपछि त अनि बल्ल त्यसलाई एउटा फुल फेजमा हामीले अगाडि बढ्न सकेका थियौँ। हामीले चाहिँ फुल पूर्वाधार भनेर हामीले अगाडि बढिरहने क्रममा चाहिँ हामीले 9 नम्बरले चाहिँ पहिला हामी वडा समितिले पहिला नै हामीले यसलाई चाहिँ आवश्यक क्षेत्र हुनसक्छ है भनेर अनुमान गरेर हामीले बढेका सुरुको अवस्थामै थियौँ। किनभने हामीसँग उद्योग कल कारखानाहरू अलिक कम पनि थिए र यहाँ चाहिँ अहिले पनि ठुलो भूभागहरू अब एकै व्यक्तिको अलिकति प्रपर्टीहरू रहेकोले ती प्रपर्टीहरू अझ पनि संरक्षित भएकोले अब भनौँ न ठुला कर कारखानाहरू आउने सम्भावना कम देखिएकोले हामीले त्यतापट्टिलाई अलिकति फोकस गरेर अगाडि बढेका थियौँ। त्यो बढ्ने क्रममा चाहिँ पूर्वाधार विकास भइसकेपछि हामीले अब जनताको चाहनाहरू चाहिँ असीमित हुनेछ। हिजो
अब धुलो मैलो चाहिँ पिच भए हुन्थ्यो भने भोलि पिचमा अब धुलो नहोस्, अब टिलिका टल्लोस् भन्ने हुन्छ भने त्यसपछि ग्रिनरी हुँदो रहेछ। त्यसरी नै हामीले पनि व्यवस्थापन अब गर्दै आएका छौँ। अब गर्ने क्रममा बिस्तारै हामीलाई साथ सहयोग अब सबैबाट भएको छ। कर्मचारी परिवार, हाम्रो वडा समिति, अब नगरपालिका, त्यसपछि हाम्रो विभिन्न राजनैतिक दलहरूसँग पनि एक सहकार्य, समन्वय र सद्भावपूर्ण रूपले नै हामी अगाडि बढेको यहाँलाई जानकारी गराउँदछु। निर्वाचित जनप्रतिनिधिहरू आएपछिको झन्डै 5 वर्षमा यस वडाले भौतिक पूर्वाधारको विकासमा धेरै प्रगति गरिसकेको छ। भौतिक पूर्वाधारको कार्यक्रममा चाहिँ हामीले आरुबारी पानी खोल्चा केन्द्रको समन्वयसँग पिच गरेका छौँ। त्यो पिच गर्ने क्रममा स्थानीयलाई पनि हामीले एकदम समेटेर उहाँहरूसँग सहकार्य समन्वय गरेर काम गरेका हुनाले त्यो पिच अन्य अरूको तुलनामा चाहिँ एकदम राम्रो भएको छ र आजसम्म पनि त्यो टिकाउ, त्यसको अब गुणस्तर एकदम राम्रो भएको छ। त्यसमा स्थानीयले पनि एकदम हामीलाई राम्रो साथ दिनुभएको छ र वडाले पनि हामी एकदम त्यसमा चाहिँ नेतृत्वदायी भूमिका हामीले एकदम लिएका हुनाले काम एकदम पूर्ण हामी सन्तुष्ट छौँ। हातेमालो एरियामा हामीले चाहिँ त्यसलाई फेरि फेरि भत्काएर पिचहरू गरेका छौँ। जहाँ क्वालिटी गुणस्तर कम भएको ठाउँमा चाहिँ हामीले फेरि हाम्रो प्राविधिकले हुन्न भनेको ठाउँमा हामीलाई त्यसलाई फेरि गरेका छौँ भने जनताको अब उहाँ वडावासीको भावना अनुरूप जस्तो ढुङ्गेधारा, मठ मन्दिरहरूलाई पुनर्निर्माण गरेका छौँ भने प्रदेशसँग समन्वय गरेर हामीले चाहिँ अब डोजो हललाई तयार गरेका छौँ। डोजो हल सँगसँगै अहिले हामीले ब्याडमिन्टन हल पनि अगाडि बढाएका छौँ। हामीले चाहिँ आरुबारी पानी खोल्चा जुन शहीद पार्कसँग जोडिएको एरिया भूगोल, शहीद पार्क चाहिँ आफैमा एउटा वातावरणीय अब हिसाबले पनि राम्रो र स्वास्थ्यको हिसाबले बिहान त्यहाँ मर्निङ वाक जाने जुन समुदायहरू हुन्छ उहाँहरू लक्षित गरेर हामीले चाहिँ त्यो एरिया चाहिँ खेलकुद मैत्री हुनुपर्छ है भन्ने लक्ष्य र त्यहाँको जनभावना अनुरूप आएको भएर हामीले चाहिँ त्यसलाई समन्वय गरेर अगाडि बढाएका छौँ भने त्यहाँ साइक्लिङ ट्र्याकहरू खोलिएका छ र अब बालबालिकालाई हुने गरेर पम्प ट्र्याकहरू पनि खोलिन्छन् भने हामीले चाहिँ पानी खोल्चामा इन्डोर हाउस बनाउने भनेर अगाडि बढेका थियौँ भने नगरपालिकाले त्यसलाई उपभोक्ता समिति मार्फत काम अगाडि बढाइसकेको थियो। तर त्यहाँ जनभावना चाहिँ इन्डोर होइन, हामीलाई ओपन स्पेस चाहिन्छ भन्ने हिसाबले कुरा आइसकेपछि हामीले चाहिँ त्यसलाई इन्डोरलाई क्यान्सल गरेर हाम्रा वडावासीको भावना अनुरूप त्यसलाई चाहिँ खुला व्यायामशाला निर्माण गरेर त्यसलाई क्षेत्र चाहिँ हामीले अब खुला पनि छोडेका छौँ। हामीले चाहिँ यहाँका अब पिर मर्कामा जहिले पनि साथ दिनेछौँ। हामीले त्यो दिनरात नभने हाम्रो वडे परिवार अब मेयर साहब पनि वडाको हुनुहुन्छ, उहाँहरू सबै खटिरहेका छौँ। हामी कहिले पनि राति 11 बजोस् 12 बजोस् हामी जुन बेला पनि हरदम पनि वडावासीको पिर मर्कामा अब साथ दिइरहेका छौँ र वडाको भावना अनुरूप हाम्रो यहाँ अझ साहित्यिक व्यक्तित्व अब रमेश विकलको पनि क्षेत्र हो यो। अब यसलाई साहित्यिक भूमि पनि मान्नुपर्छ। वडा नम्बर 9 चाहिँ हामीले अब त्यसलाई हेरेर पनि योजनाहरू बनाएका छौँ। अब त्यहाँ अहिले अब नगरपालिका र केन्द्रको संयोजनमा पूर्वाधार बनिसकेको छ भने पुस्तकालय व्यवस्थापन अब कुराहरू अगाडि बढिरहेका छौँ। त्यो पुस्ता सँगसँगै हामीले चाहिँ हजुरबुवा पुस्ता र नाति पुस्तालाई पनि जोड्नुपर्छ र सङ्ग्रहालय चिनाउनुपर्छ र यहाँ सामाजिक सद्भाव बढ्नुपर्छ है भनेर पनि अगाडि बढाएका छौँ भने कति ठाउँमा चाहिँ अब प्रदेशसँगको पनि समन्वय हामीमा एकदम अब राम्रो छ। त्यो देखेर हामीले प्रदेश अनि बौद्ध वडा नम्बर 6 बुनपासँग सहकार्य गरेर पनि हामीले बाटाघाटाहरू निर्माण गरेका छौँ। बाटाहरू बन्दाखेरि पनि हामीले अझ मापदण्डभन्दा अझ बढी कामहरू गर्न लगाएर त्यसलाई गुणस्तर कायम गर्नलाई अगाडि बढेका छौँ। हाम्रा प्राविधिक साथीहरूलाई पनि जब उपभोक्ता समिति गठन गरेर आउनुहुन्छ, हाम्रो टोल छिमेकबाट जब योजना माग भएर आउँछ, उपभोक्ता समिति बनेर आउँछ, हाम्रो प्राविधिक साथीहरूलाई अझ हामी सुरुमै त्यहाँ नापजाँच गर्न पठाउँछौँ। त्यहाँको पुरानो वस्तुस्थिति बुझेर त्यहाँ के चाहिने त अझ उहाँहरूले भन्नुभएको, वडावासीले भन्नुभएको भन्दा पनि अझ राम्रो गर्न कसरी सकिन्छ हामी त्यसमा बसेर अझ छलफल गरेर अनि सहकार्य गरेर अझ त्यसलाई व्यवस्थित गरेर अगाडि पनि बढिरहेका छौँ।
ओडामा भौतिक पूर्वाधार बाहेक लक्षित वर्गका लागि पनि काम भएको छ। यसैगरी शिक्षा, स्वास्थ्य, वातावरण संरक्षण जस्ता विविध क्षेत्रमा विकासका कामहरू भएका छन्। एउटा सामुदायिक विद्यालय अरुणोदय माविको भौतिक पूर्वाधार सुधार गरेका छौँ भने त्यसलाई इन्जिनियरिङको पूर्वाधारको क्रममा हामीले लगेका छौँ। त्यसलाई +2 सम्म लगेका छौँ भने तपाईँ हाम्रा बालबालिका पनि अब संस्थागत विद्यालय होइन सामुदायिक विद्यालयमा पढ्न उनीहरूलाई त्यति पाउनुपर्छ र त्यहाँ पढ्न हामीले पठाउनुपर्छ है र त्यति बराबर हामीले खोजेको चाहिँ गुणस्तर त्यहाँ दिन सक्नुपर्छ है भन्ने हिसाबले हामीले अगाडि बढेका छौँ। त्यसमा चाहिँ हामी इन्जिनियरिङ अन्य कक्षाको हकमा चाहिँ सक्सेस भएका छैनौँ भने अहिले हाम्रो स्थानीय मान्छेलाई चाहिँ इन्जिनियरिङ को तपाईँको पढाइपट्टि चाहिँ आकर्षित गर्न सकेका छौँ। अब स्वास्थ्यको हकमा चाहिँ हामीले प्रिभेन्सनको धेरै काम गर्छौँ र हामी स्वास्थ्य चौकी यहीँ भएको हिसाबले पनि अहिले त अब कोभिड कालमा त अब खोपहरू, अन्य स्वास्थ्यका कार्यक्रमहरू, अन्य मानसिक मनोपरामर्शका कुराहरूमा हामीले अगाडि बढेका छौँ भने अझ हामीले त सुरुको वर्षमै अझ स्वास्थ्य इम्पोर्टेन्ट है भनेर 50-50 मोडेलमा जस्तो ओडाले 50% हालिदिने र यहाँ भएका ओडावासीले 50% हालेर जुनसुकै बिमा संस्थासँग पनि बिमा गरेर टाइप भएर एउटा आर्थिक अवस्था चाहिँ सुदृढ गर्न सकिन्छ है भनेर अगाडि पनि बढेका थियौँ। त्यसमा हामी अलिकति टेक्निकल्ली अलिकति प्रदेशले कानुन नबनाइसकेको भएर हामी ब्याक हुनु पऱ्यो भने ज्येष्ठ नागरिक बालबालिकाको हकमा बालबालिकाहरूलाई चाहिँ हामी त अझ वडा नम्बर 9ले त विशेष प्रमोट चाहिँ अझ बालबालिकालाई नै गर्छौँ। अझ हामी ज्येष्ठ नागरिकभन्दा अझ बालबालिकालाई प्रमोट गरेछौँ किनभने उनीहरू हाम्रो भविष्य हो। उनीहरू राम्रा भए पनि तपाईँ हाम्रो भोलिका भविष्य राम्रा हुन्छन् भनेर उनीहरूलाई हामीले चाहिँ एउटा गेमहरूतिर टेक्निकल कुराहरूतिर चाहिँ अगाडि बढाइरहेछौँ। पढाइ त उनीहरूले यसै पनि घटेको छ, उनीहरू अब्बल पनि छन् भन्ने हिसाबले टेक्निकल कुरामा लागेका छौँ। अनि बालबालिका अहिलेका बालबालिका अनुशासन र नैतिकता भएन भने भोलि हामी पनि त्यो चिजमा तल पर्छौँ र हामी त्यसमा पनि हामीले पनि त्यो चाहिँ मूल्य चुकाउनुपर्छ, नराम्रो मूल्य चुकाउनुपर्छ भनेर उनीहरूलाई ब्याडमिन्टन, अब स्विमिङ जसरी हुन्छ साइक्लिङ स्पोर्ट्सपट्टि बढी धकेलेर उनीहरूलाई दुर्व्यसन चाहिँ नराम्रो है भनेर त्यसरी हामीले चाहिँ सेम ट्याकल गर्दा उनीहरूलाई अगाडि बढाएका छौँ भने अब ज्येष्ठ नागरिकहरूसँग अन्तर्क्रिया गरेर अघि नै मैले भने हजुरबा पुस्ताले आफ्नो अनुभव नाति पुस्तालाई सेयर गर्ने यस्ता कार्यक्रमहरू अलिकति अब सञ्चालन अब गरेका छौँ भने ज्येष्ठ नागरिकहरूलाई वर्षमा एकचोटि चाहिँ हामीले विभिन्न अब पर्यटकीय अब हाम्रो मठ मन्दिर भनौँ न यहाँ पनि लगेर त्यहाँ देखाएर त्यहाँ उहाँहरूसँग घुलमिल गर्दै उहाँहरूका कुराहरू पनि सुन्दै अझ वडालाई भोलि कसरी समृद्ध समुन्नत बनाउन सक्छौँ भन्दै हामीले सहकार्य गरेका छौँ। सामाजिक आर्थिक विकासका क्षेत्रमा समेत उल्लेख्य काम गरेको बताउनुहुन्छ वडा अध्यक्ष राजीव थापा। सामाजिक विकास अन्तर्गतै अब महिलाहरूको हकमा चाहिँ अब यस वडाले अब दलित महिलाहरूलाई चाहिँ अझ व्यावसायिक रूपमा सक्षम बनाउनुपर्छ भनेर एउटा छुट्टै कार्यक्रमहरू चल्छ भने अन्य महिलाहरूको हकमा हिजो तपाईँ हामी वडामा जब निर्वाचित भएर आउने क्रममा वडामा पाइलै नटेक्ने महिलाहरू पनि आज वडामा आएर तपाईँ हामीसँग विकास निर्माणका कुरा गरेर उनीहरू हामीसँग यो चाहिन्छ है हामीलाई अब यो चाहिन्छ अब यो योजना है तपाईँ अब वडा अध्यक्ष होइन कि अब म वडा अध्यक्ष है भनेर समेत उहाँहरू आउने खोबी चाहिँ हामीले व्यवस्थापन गरेका छौँ जस्तो लाग्छ। उहाँहरूले सुरुको अवस्थामा त हामीले विभिन्न तालिमहरू सकेका हामी जस्तै अब कुकिङ अब तपाईँको बेकरी अब गमला बनाउने अब सिलाइ बुनाइ यस्ता कुराहरूको एक चरण सकिसकेपछि उहाँहरूलाई दोस्रोमा हामीले फेरि एडभान्सहरू तालिम दिएर जस्तो सुरुमा कफी सिक्नुभएको एउटा महिला समूहलाई त अझ कफी मेसिनै पनि किनिदिएर अहिले उहाँहरूले व्यवसाय गरेर उहाँहरूले आय आर्जनै गर्नुभएको छ भने हाम्रो एउटै महिला समूहले त जुत्ताको व्यापार अस्ट्रेलियासम्म फर्स्ट लगेर अहिले केही समय चाहिँ उहाँहरूले ब्रेक गर्नुभएको छ यो कोभिडको कारणले त्यहाँसम्म पुगेको छ भने एउटा महिला समूहले आय आर्जनमूलक काम गर्दा गर्दै फिमेलको कामहरू गरेर उहाँहरूले अहिले विभिन्न अस्पताल अब रेस्टुरेन्ट यस्तोमा बल्क रूपमा अझै त्यो
अब त्यसलाई चाहिँ एउटा बेच्न सक्नु भएको छ। हिजोको अवस्थामा जुन यहाँ आएर हामीसँग दोहोरो संवाद गर्न सक्ने अवस्थाको महिलाहरू मैले भनिहालेँ नि अघि, अब तपाईँ होइन म है यहाँको उत्तराधिकारी भनेर उहाँहरूले त्यो आउनु अवस्था नै हामीले सबभन्दा खुसीको अवस्था लाग्छ। हामीले उहाँहरूलाई चाहिँ तयार पार्न सक्यौँ है भन्ने हामीलाई चाहिँ त्यसमा चाहिँ गर्व महसुस हुन्छ। आय आर्जनमा त उहाँहरूले यसै पनि गरिरहनु भएको छ। अब त्यसलाई अझ ठुलो मानिन्न। उहाँहरूले एउटा जुन सोच थियो महिलाहरू हामी पछाडिका, हामी कमजोर हुन्छौँ, कमजोर छौँ भन्ने जुन मानसिकता परिवर्तन गर्न सकेर अहिले होइन अब हामी त प्रधानमन्त्री नै चलाउन सक्ने रहेछौँ है, त्यतिसम्म क्यापेबल सक्षम रहेछौँ है भनेर जुन मनस्थिति उहाँहरूले डेभलप गर्न सक्नु भएको छ त्यसमा नै हामीले अब गर्व गर्छौँ जस्तो लाग्छ। त्यो नै हामीले उहाँको मनस्थितिलाई नै परिवर्तन गर्न सक्यौँ। सबभन्दा ठुलो कुरा अब यो वडाको चाहिँ त्यही नै जस्तो लाग्छ मलाई। यस वडाको अर्को विशेषता नेपालका प्रसिद्ध कथाकार उपन्यासकारको जन्मथलो पनि हो। प्रसिद्ध साहित्यकार रमेश विकलको जन्म 1985मा आरुबारीमा भएको थियो। उहाँको नाममा अहिले यहाँ रमेश विकल साहित्य प्रतिष्ठान रहेको छ। यस वडाको सबै क्षेत्रमा सन्तुलित विकास होस् भन्ने कुराले विकासमा प्राथमिकता पाएको छ। टोलवासीको माग अनुसार वडा समितिमा छलफल गरी पिच, ढलान, ढल निर्माण, ब्लक बिछ्याउने, सडक बत्ती जडान जस्ता धेरै कामहरू भएको बताउनुहुन्छ वडा सदस्य हरिकृष्ण कारञ्जित। मैले 5 वर्षको अन्तरमा हामीले सुरुमा काम गर्दाखेरि चाहिँ पहिला त बजेटै ल्याउनु पर्ने भयो हुन्छ। बजेट वडामा ल्याइसकेपछि हामीले बजेटको लागि वडा भेला गऱ्यौँ। वडा भेला गर्दाखेरि अब वडावासीले मात्रै मागे अनुसार नभइकन हामीले चाहिँ 1 नम्बरमा के दिन गरेका छ भनेदेखि अति आवश्यक ठाउँलाई प्राथमिकता दिने गरेर गएका छौँ, आवश्यक ठाउँलाई। अनि दोस्रोमा गएर हामीले जस्तै बाटो नभएको ठाउँमा बाटो बनायौँ। अनि जस्तै बाटो बनाइसकेपछि हामीले दोस्रो चरणमा ढल हाल्छौँ। अनि तेस्रो चरणमा गएर ग्राभल गर्छौँ। ग्राभल गरिसकेपछि त्यो ठाउँमा कुनको लागि उपयुक्त छ त, अथवा ढलान अथवा ब्लक अथवा कालोपत्र, त्यसलाई चुज गरेर त्यो काम सम्पन्न गर्छौँ। त्यस्तै गरी अनि अरू काम गर्दाखेरि अब वडावासीको आवाज त आउला धेरै ठोर, तर हामीले कस्तो हुन्छ कि अति आवश्यक ठाउँलाई प्राथमिकता दिने गरेका छौँ। वडावासीले मात्रै कुरा नसुनिकन पनि आवश्यक ठाउँले, जस्तै कुनै ठाउँमा बाटै छैन भनेदेखि त पहिला बाटो त पुर्याइदिनु पऱ्यो नि, त्यो बाटो पुर्याउने गरेका छौँ। अनि जस्तै अब पानीहरूको विषयमा पानी नभएर अहिले अलि हाहाकार भएको ठाउँमा अहिले विभिन्न ठाउँमा बोर्डिङबाट पनि पानी उपलब्ध गराएका छौँ। अनि त्यस्तै अनि यो सडक बत्तीहरू पनि पहिला हामी आउँदा र नहुँदाखेरिको कस्तो छ भनेदेखि पहिला बत्तीहरू थिएन, बाटोहरू त्यति सुविधा सम्पन्न थिएन। अलि हामी आएपछि हामीले बत्ती हाल्यौँ, ढल हाल्यौँ, बाटोहरू कुना कुनासम्म हामीले जस्तै गरी हामीले योजनाहरू पुर्याएका छौँ, गरेका छौँ। र बत्तीहरू पनि अहिले प्रत्येक पलमा हेर्न सक्नुहुन्छ, हालिसकेका छौँ। अनि पानीको लागि भनिहालेँ मैले, बोरिङ गरेर ठाउँ ठाउँमा बाँडेका छौँ। ठाउँ ठाउँबाट धेरै ठाउँमा छ, यो जनसमुदाय वडावासीहरूलाई पनि थाहा भएकै कुरा हो। यो काम कुन ठाउँमा भयो भएन भन्ने कुरा वडावासीलाई नै थाहा छ। यो विषयमा हामीले यो सबै कुराहरू औँल्याएर त्यसरी देखाइरहनु पर्ने जस्तो जरुरत लाग्दैन यो विषयमा। अरू विषयमा चाहिँ हाम्रो अध्यक्षसँग हामी जे काम गर्दा पनि हामी 5 जना एउटै ढिक्का भएर आएका छौँ। त्यो हामी एक ढिक्का भएरै अरू अध्यक्षसँग सल्लाह गरेरै गर्ने गरेका छौँ। जस्तै अहिले मेरो आफ्नै एरिया मैले गरेको ठाउँमा भन्नुपर्दाखेरि पहिला मेरै घर अगाडि पहिला बाटो थिएन, मैले घर बनाएँ, त्यो ठाउँमा बाटो थिएन। सुरुमा डोजर लगाएर बाटो हालेँ, त्यसपछि पिच गरेँ। अनि दोस्रो वर्षमा फेरि त्यो कुमारी चोकदेखि 8 र 9 को सिमानादेखि हामीले यो मेन बाटोदेखि खोलासम्म जाने बाटोमा ढलान गऱ्यौँ। अनि त्यसपछि अहिले अन्तिम वर्षमा आएर यसपालि एक ठाउँमा चाहिँ कस्तो भनेदेखि ढल हालेर त्यो ठाउँमा खास पिच गर्ने भन्ने कुरा भएको थियो।
ढल यसै वर्ष हालेर यसै वर्ष सम्पन्न गर्नुपर्ने भएको भएर हामीले यसपालि एक ठाउँमा चाहिँ ढल हालेर त्यो ठाउँमा चाहिँ ढलान गऱ्यौँ। त्यो ठाउँमा 9 नम्बर एरियामा तल भगवती थानदेखि 8 र 9को सिमानासम्म हामीले मेन बाटोमा सडक बत्ती पनि हाल्यौँ। अनि भित्री बाटोहरू प्रत्येक टोलमा कुनामा सडक बत्ती हालेका छौँ। हामीले फेरि त्यो ढुङ्गेधारा एरियामा त्यो ढुङ्गेधाराको पानी सदुपयोग गरेर त्यहाँ एउटा ठुलो ट्याङ्की बनाएर अहिले गएर हेर्न सक्नुहुन्छ। त्यहाँ विशाल अहिले झनै पुरानो परम्परा स्टाइलले त्यो करिब सम्पन्न भइसकेको छ। त्यो चाहिँ सम्पन्न भइसकेको छ। अब उद्घाटन गर्नु मात्रै बाँकी छ। त्यहाँ हामीले दक्षिण अपार लगाएर पुरा सम्पन्न गरिसकेका छौँ। अनि त्यसको लगातार अनि जस्तै त्यो अहिले सामुदायिक एउटा भवन बनाइरहेको छौँ। त्यो चाहिँ अहिले सम्पन्न हुनु बाँकी छ। त्यो सम्पन्न हुनुको लागि चाहिँ अलि केहीको कमीले गर्दाखेरि त्यो चाहिँ अलिकति सम्पन्न हुन सकिरहेको छ। सकेसम्म हामी यही पालि सम्पन्न गर्नेवाला छौँ। अनि त्यो अरू कुराहरू चाहिँ अब सबै कामहरू करिब हामीले गरे जस्तै लाग्छ, गरिरहेका छौँ। अब अलिअलि बाँकी कामहरू भन्ने कुरा फेरि पनि अर्को चुनाव आउँदाखेरि अब दोस्रो पटक आउने साथीहरूले पुरा गर्नेछ भन्ने आशा पनि गरिएको छ। करिब हामीले काम गरेमा अब सबै वडावासीलाई चित्त नबुझ्न सक्छ। करिब हामीले गरेको काममा हामी करिब अहिलेसम्ममा गरेको काममा हामी 5 जना टिममा त्यति असन्तोष करिब सन्तुष्टै देखिएको छ। वडावासीले हरेक काम गर्दाखेरि टोलवासी वडावासी राखेरै उहाँहरूको सल्लाह अनुसारले काम गर्ने गरेका छौँ। हामीले नगर्यो भने हामीले काम गरेको काम भने अहिले कसैले चित्त नबुझ्ने पाराले काम गरेका छैनौँ। सबैले चित्त बुझ्दै काम गरेका छौँ। हामीले विभिन्न ठाउँमा यो बुङ्गुर फर्म थियो, कतै भैँसी काट्ने ठाउँहरू थियो, त्यस्तोहरू हटाएर पनि जनता वडावासीहरूलाई अलिकति राम्रो हुने तरिकाबाट हामीले काम अगाडि बढाएका छौँ। यस वडाको उत्तर पूर्वमा रहेको शङ्खडोलको पहिचान झल्कने गरी प्रतिमा बनिरहेको छ। अन्तिममा गएर मेरो पहलमा चाहिँ एउटा अहिले भगवती थानमा एउटा शङ्ख राख्ने कार्यक्रम काम भइरहेछ। त्यो सम्पन्न भइरहेको छैन। ऊ बेलामा रावण कालमा रावणले यज्ञ गर्दाखेरि यो शङ्ख विशाको ठाउँ भएर शङ्खडोल नाम हुन आएको हो। जगडोल भनेको ठाउँ चाहिँ यज्ञ गरेको ठाउँ, तर शङ्ख विशा चाहिँ आचार्य बसेपछि शङ्ख विशाको ठाउँलाई शङ्खडोल भन्या भएर मैले त्यसलाई प्राथमिकता दिएर वडावासी टोलवासीले पनि माग गरे भएर मैले त्यो ठाउँमा मेरो पहलबाट भन्दा पनि वडाको तर्फबाट मेरो पहलबाट वडावासीको माग अनुसार त्यो ठाउँमा भगवती थान अगाडि त्यो शहीद पार्कको सिँढी सामुन्ने एउटा शङ्ख राखिसकेका छौँ। त्यो शङ्ख अब सम्पन्न हुनु अलि सिद्धिया छैन। सम्पन्न हुनु अब करिब यो महिनाभित्र सम्पन्न गर्नेछौँ। जनप्रतिनिधिको रूपमा निर्वाचित भइसकेपछि महिला सशक्तिकरण तथा लक्षित वर्गका लागि कार्यक्रमहरू गर्न पहल गरेको अनुभव सुनाउनुहुन्छ वडा सदस्य गमला कुमारी परियार। अलिकति सबै दिदीबहिनीहरूले अनि पछि एउटा सल्लाह राख्दै गर्नुभयो। अनि के गर्ने कसो गर्ने दिदी, हामी अन्यलमा छौँ, के गर्ने होला, हामी केही सिपमुलुक कार्यक्रमहरू यसो केही गर्नु पाए हुन्थ्यो भन्नुभयो उहाँहरूले। हुन्छ सल्लाह सुल्लाह हजुरहरूलाई दिनु, म हाम्रो कुरा राख्छु, म भन्छु हजुरहरूलाई, म गर्छु भने उहाँहरूलाई ल हुन्छ दिदी, हामी अब सिपमुलुक कार्यक्रमहरू सिक्नु पऱ्यो भन्नुभयो उहाँहरूले। अनि मैले कुरा राखेँ 5 जनाको टिममा, सबैको सल्लाहमा यो दिदीबहिनीहरूलाई रोजगार दिनु पऱ्यो, गर्नु पऱ्यो भनेर मैले तालिम पनि चलाइदिएँ, राखिदिएँ। अनि उहाँहरूले सिक्नुभयो। सिकेको दिदीबहिनीहरूले आफै रोजगार गरेर अहिले गरिखानु भएको छ। अब श्रीमानको छेउमा हात फैलाउनुभन्दा आफै गरिखान पाइयो भन्नुभएको छ। धेरै खुसी पनि हुनुभएको छ। वडा सदस्य भएपछि वडा सदस्यको नाताले पनि दिदीबहिनीहरूलाई मैले धेरै गरेँ। उहाँहरूले काम गर्नुभयो, झल्किने विशेष पनि गर्नुभयो। उहाँहरूको लागि धेरै उहाँहरू पनि खुसी हुनुहुन्छ, म पनि खुसी छु। दिदीबहिनीहरूले
तालिम माग्नुभयो। मैले यहाँबाटसम्म आएर तालिम लगि दिदीबहिनीहरूले गर्नुभयो, धेरै राम्रो गर्नुभयो, धेरै खुसी पनि हुनुभयो, तर उज्जा पनि हुनुभयो, धेरै राम्रो गर्नुभयो। उहाँ आए आयोजन गरेर खान सक्नुभयो, धेरै खुसी छु। उहाँहरूको हौसला देखेर मलाई धेरै खुसी लागेको छ, मलाई राम्रो लागेको छ, उहाँहरू पनि खुसी हुनुहुन्छ। वडाको विकास गर्नलाई अब दिदीबहिनीहरूले पहल गर्नुभयो। अब भए पनि मैले पनि सकेछ गरेको छु जस्तो लाग्छ। वास्तवमा देशैभरि जनप्रतिनिधि आएपछि स्थानीय ओडावासीमा विकासप्रति चासो बढेको देखिन्छ। स्थानीय क्षेत्रको विकासमा ओडावासी र जनप्रतिनिधिको सहमति सहकार्यबाट एकातिर विकासले तीव्रता पाएको छ भने अर्कोतर्फ ओडाको विकास कार्य पनि राम्रोसँग अगाडि बढेको देखिन्छ। ओडाको विकासमा जनप्रतिनिधि, ओडावासी, कर्मचारी बीचमा सार्थक सहकार्य भए ओडाको विकासले तीव्रता पाउँछ। नमस्कार, म सङ्गीता बराल गोगोर्सो नगरपालिका वडा नम्बर 9 मा विगत 4 वर्षदेखि वडा सचिवको रूपमा कार्यरत छु। गोगोर्सो नगरपालिकामा स्थानीय तह जबदेखि स्थानीय तहको निर्वाचन भयो 2074 साल वैशाख 31 गतेदेखि जनप्रतिनिधिहरूले आफ्नो कार्यभार सम्हाल्दै आउनुभएको छ र जनप्रतिनिधिहरूले कार्यभार सम्हाल्नुभन्दा अगाडि घर घरमा सिंहदरबार भन्ने नाराका साथ आफ्नो चुनावी एजेन्डा लिएर आउनुभएको थियो। त्यसैलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामीहरू कर्मचारी लगायत जनप्रतिनिधि सबै लागि परेका छौँ र यसको लागि हामीले गर्न सक्ने जति प्रशासन सञ्चालन, हाम्रा काम कारबाहीहरू, सेवाग्राहीहरूका सुविधा असुविधा लगायतका विषयहरूमा हामी एकाग्र भएर आफ्नो सेवा प्रदान गर्दै आएका छौँ। यहाँले 4 वर्ष जनप्रतिनिधिसँग काम गर्दै गर्दाखेरि चाहिँ आम ओडावासी र जनप्रतिनिधिहरूको बिचमा यहाँलाई काम गर्न कतिको सहज असहज के भयो, कस्तो अनुभूति गर्नुभएको छ? यहाँहरूको आफ्नो भूमिका चाहिँ के हुँदो रहेछ कर्मचारीको रूपमा? कर्मचारी भन्नाले त अब कानुनी रूपमा नै स्थायी सरकार भनेरै हामी आएका हुन्छौँ। हामीले त हरेक पक्षलाई समेटेर सेवा प्रदान गर्नुपर्ने हुन्छ। अब कुनै पनि विषयमा सुझबुझ आफ्नो विवेकशीलताले भ्याएसम्म र सेवाग्राहीलाई अप्ठ्यारो नपर्ने गरी कानुनी मान्यताहरूलाई कायम राख्दै, नीतिहरूलाई कायम राख्दै हामीले सेवा प्रदान गर्नुपर्ने हुन्छ। यस क्रममा कतिपय कुराहरूमा सेवाग्राहीहरूलाई केही असहज पनि हुन्छ, तर हामीले त्यसलाई बुझाउँदै लगेका छौँ। यसको क्रममा चाहिँ जनप्रतिनिधिहरूले पनि आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरूले पनि सहजीकरण गर्नुभएको छ। त्यसको लागि हामीले उहाँलाई धन्यवाद भन्नै पर्छ र यस क्रममा सेवाग्राहीहरूबाट पाउने पृष्ठपोषण पनि हामीले सकारात्मक नै पाएका छौँ। उहाँहरू सन्तुष्ट नै हुनुहुन्छ र विकास निर्माण, सामाजिक विकास, आर्थिक विकास लगायतका काम कारबाहीहरूमा सेवाग्राहीहरू, आम जनताहरूले दिनुभएको सल्लाह सुझाव र पृष्ठपोषणलाई हामीले आत्मसात गर्दै आफ्नो काम कारबाहीहरूलाई अझै सुधारोन्मुख, अझै प्रविधि मैत्री बनाउँदै लैजाने अपेक्षा राखेका छौँ र हामी यसको लागि उहाँहरूलाई हाम्रो तर्फबाट यथाशक्य साथ सहयोग र हाम्रो प्रयास पनि उहाँहरूले देख्नुहुनेछ भन्ने म भन्न चाहन्छु। अब यहाँले 4 वर्ष जनप्रतिनिधिसँग काम गर्दै गर्नुहुँदाखेरि चाहिँ यो वडामा कस्तो किसिमको विकास देख्नुभयो, कस्तो किसिमको परिवर्तन देख्नुभयो होइन? जनप्रतिनिधिहरू सफल भए जस्तो लाग्छ कि कस्तो लाग्छ यहाँको आफ्नो अनुभव? सफलता असफलता त अब विकास निर्माण भन्ने कुरा कहिले पनि नसकिने कुरा रहेछ भन्ने कुरा बुझ्यौँ हामीले जनप्रतिनिधिहरूसँग काम गर्ने क्रममा। किनभने एकातिर बनाउँदै गयो, अर्कोतिर अर्को आवश्यकता आइसकेको हुन्छ। एकातिरको आवश्यकता पुरा गर्यो, अर्कोतिरको नयाँ आवश्यकता सिर्जना हुन्छ। अब हाम्रो 9 नम्बर वडा चाहिँ नयाँ बस्ती विस्तार हुने क्रममा रहेको वडा पनि हो। हामीले पुराना बस्तीहरूमा ढल बाटो, ब्लक छपाईदेखि लिएर वाल निर्माण सबै कुराहरू सम्पन्न गरिसकेका छौँ, तर नयाँ विस्तार हुने बस्तीहरूमा फेरि त्यही क्रम चाहिँ सुरुदेखि नै गर्नुपर्ने हुन्छ। अब समग्रमा हेर्नुपर्दा हामीले 5 वर्ष अगाडिको 9 नम्बर वडा आरुबारीलाई हेरौँ र अहिले 5 वर्ष पछिकोलाई हेरौँ, हामीले त्यसमा त पुरा नै भिन्नता देख्छौँ।
होइन। कति ठाउँहरूमा हिलाम्य बाटाहरू थिए भने अहिले सबै पिच भएका छन्, ढलको व्यवस्थापन भइसकेको छ र बाँकी रहेका ठाउँहरूमा पनि हामी यथाशक्य सम्पन्न गर्नेछौँ। अब अन्तिममा चाहिँ 5 वर्ष जनप्रतिनिधिहरूसँग काम गर्दै गर्दा यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ? सहकार्य समन्वयको अवस्था कस्तो रह्यो र तपाईँले जनप्रतिनिधिहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ? जनप्रतिनिधिहरू चाहिँ हामीले सामान्य रूपमा भन्नुपर्दा जनताको भावनालाई आत्मसात गरेर जनताको सेवा गर्छु भनेर जनताकै तर्फबाट आउनुभएको हो। उहाँहरूले चाहिँ चाहनुहुन्छ मेरा जनता, मेरा सेवाग्राहीहरूको काम कारबाहीहरू चाहिँ एकदम छिटो होस्, तुरुन्त होस्, अथवा उहाँहरूलाई चाहिँ केही अप्ठ्यारो नहोस् र सजिलोसँग होस् भन्नुहुन्छ। कतिपय कुरामा कानुनी अडचनहरू हुन्छन्, नीतिगत कुराहरू हुन्छन्, हामीले प्रक्रियागत जानुपर्ने कुराहरू हुन्छन्। त्यसमा केही ढिलाइहरू हुँदाखेरि उहाँहरूलाई चाहिँ जनताहरूसँग जवाफदेहिता हुनुपर्ने कुराहरू हुन्छन्। तर समग्रमा भन्नुपर्दा जनप्रतिनिधिहरूसँग काम गर्दा हामीले सेवाग्राहीहरूलाई बुझाउन पनि सजिलो भएको छ। त्यसको लागि सहजीकरण गर्ने र अन्य विभिन्न क्षेत्रहरूमा जनप्रतिनिधिहरूले आफ्नो भूमिका खेलेर सेवाग्राहीहरूलाई सुझाउने बुझाउने कामहरू गर्नु भएर सजिलो पनि भएको छ। कतिपय सेवाग्राहीहरू त निवेदन पनि लेख्न जान्नेसम्म पनि आउनुहुन्छ। उहाँहरूलाई निवेदन लेखेर भए पनि उहाँहरूको काम सल्टाएर हामीले पठाएका छौँ। कतिपय कुराहरू उहाँलाई कहाँ जाने, के गर्ने, कसरी गर्ने, अब ओडामा त आयौँ, यहाँबाट हामी कहाँ जाने भन्ने पनि थाहा हुँदैन। त्यसको लागि पनि हामीले उहाँहरूलाई सिकाएर बुझाएर पठाएका छौँ र जनप्रतिनिधिहरूको साथ चाहिँ समग्रमा सन्तोषजनक नै छ र मोटिभेसनल नै छ। अब यहाँले वडा अध्यक्षको नेतृत्व रहेको वडामा बसेर काम गर्नुभयो होइन? व्यक्तिगत रूपमा वडा अध्यक्षसँग काम गर्न चाहिँ यहाँलाई कस्तो लाग्यो र अन्तिममा के भन्न चाहनुहुन्छ? जनप्रतिनिधि भनेपछि आम मानिसमा चाहिँ के छ, राजनीति गर्ने भनेको राजनीति फोहोरी खेल भन्छन् होइन। फोहोरी खेल भनेर आम मानिसको नजरमा जुन छ त्यो चाहिँ कस्तो छ, हाम्रो अरूको कुरा नगरौँ, हाम्रो वडामा कुरा गरौँ। हाम्रो वडामा वडा अध्यक्ष युवा नेता हुनुहुन्छ, युवा वर्गलाई प्रतिनिधित्व गरेर आउनुभएको छ र उहाँले चाहिँ पुरानो मान्यता फोहोरी खेल होइन कि राजनीति भनेको चाहिँ विकास निर्माण, देशको समृद्धि, आफ्नो स्थानीय तहको समृद्धिको एउटा खुड्किला हो, एउटा भर्याङ हो। यसबाट चाहिँ हामीले समृद्धि हासिल गर्न सक्छौँ विभिन्न आयाममा भन्ने कुरालाई उहाँले चाहिँ प्रमाणित पनि गरिसक्नु भएको छ। धेरै काम कारबाहीहरू भएका छन्। उहाँसँग काम गर्नलाई व्यक्तिगत रूपमा पनि कुनै असहजता भएको छैन। उहाँ शिक्षित पनि हुनुहुन्छ, बुझ्ने पनि हुनुहुन्छ र त्यसले चाहिँ सहजीकरण गर्दै गर्दै आउँदाखेरि कतिपय हामीलाई अप्ठ्यारो लागेका कुरा समेत उहाँले सहजीकरण गरिदिनु भएर हामीलाई सजिलो बनाइदिनु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 का वडा बासिन्दाहरूलाई म अहिलेसम्मको साथ सहयोग, वडाको लागि यहाँहरूले दर्शाउनु भएको माया सद्भावको लागि धन्यवाद भन्न चाहन्छु र यससँगै हामीले दिने सेवा अझै हामी चुस्त दुरुस्त, प्रविधि मैत्री, छिटो छरितो र सहज बनाउँदै लानेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विश्वव्यापी कोरोना महामारीले यस वडाको विकासमा पनि केही शिथिलता ल्याएको थियो। सुरुका दिनहरूमा कोरोनाको कारण सामाजिक आर्थिक जीवनमा परेको समस्यालाई सरकारवालाहरूसँग सहकार्य समन्वय गर्दै अगाडि बढेको वडा अध्यक्ष थापा बताउनुहुन्छ। अहिले यस वडाका सबै वडावासीहरूले कोरोना विरुद्धको खोप लगाइसकेका छन्। सुरुको चाहिँ कोरोना कालमा जुन सुरुको अवस्थामा चाहिँ जुन लकडाउन भएको थियो त्यो बेलामा चाहिँ हामीले श्रमिक वर्गहरूलाई चाहिँ खाना खुवाउने कार्यक्रम गऱ्यौँ भने अब आपद विपद परेका वडावासीहरूलाई अब स्वास्थ्य का अब सवारी साधन लगायत स्वास्थ्यका अन्य कुराहरू घर दैलो सेवा नै गरेर उहाँहरूलाई को पहुँचमा पुर्यायौँ
भने अब जुन पछि खोप व्यवस्थापन भएर आइसकेपछि जब खोप उत्पादन भएर आइसकेपछि चाहिँ अब खोपलाई संस्थाका रूपमा गर्नलाई सर्वप्रथम वडावासीहरूलाई हामीले कहाँ पाएको पर्छ कहाँ सुविधा हुन्छ त्यो अनुसारले लगायौँ भने भएन यता हो। अनि पछि खोपको जुन कोभिडको खोप उत्पादन भएपछि चाहिँ हामीले हाम्रा वडावासीहरू र जुन अन्य वडाबाट आउनुभएका दाजुभाइहरू अन्य वडावासीहरूलाई पनि एउटा सहजता र एउटा समन्वयकारी भूमिका गरेर जस्तो छिटो सजिलो चाहिँ अब यस स्वास्थ्य चौकीबाट हामीले खोपहरू उहाँहरूलाई लगाएर पठाएका छौँ। सुरुमा चाहिँ जब खोप उपलब्ध भयो भुवनेश्वर नगरपालिकामा जब खोप उपलब्ध भइसकेपछि चाहिँ प्रथम चरणमै हाम्रो लगभग 90%लाई लगायौँ भने छुटेका बुढाबुढीहरूलाई चाहिँ हामीले घरमै गएर प्रथम चरणमै उहाँहरूलाई खोप लाउन हामी सफल भयौँ। अब यस वडालाई चाहिँ आवासीय क्षेत्र बनाउने जुन क्रममा हामीले सुरुदेखिका रहेका थियौँ भने अब अहिले पनि हामीले त्यही हिसाबले रहेको छ र आवासीय क्षेत्रलाई चाहिँ के विकास गऱ्यौँ भन्दाखेरि हामीले चाहिँ हामीसँग चाहिँ अहिले 2 किलोमिटरको क्षेत्रमा खुला व्यायामशाला छ, खुला पार्क छ, ज्येष्ठ नागरिक पार्क पनि अगाडि बढाएका छौँ भने अब सडकलाई चाहिँ पूर्ण रूपमा सडक विभागसँग समन्वय गरेर काठमाडौँ महानगरपालिकासँग पनि समन्वयमा हामीले समय समयमा ब्रुमर लगाएर त्यसलाई निट एन्ड क्लिन बनाउने अवधारणा ल्याएका छौँ भने अलिक ग्रिनरी अन्तर्गत जहाँ फुटपाथहरू ठुलो भएको ठाउँमा हामीले चाहिँ बोट बिरुवाहरू रोपेका छौँ भने सडक बत्ती ले चाहिँ अब सुरक्षाहरूको अन्तर्गत चाहिँ सडक बत्तीहरूले लगभग हामीले चाहिँ हाम्रो जहाँ बस्ती विकास भएको छ त्यहाँ चाहिँ अहिले लगभग 90-95% त सडक बत्तीकोले पूर्ण सुरक्षाको प्रत्याभूति दिएका छौँ भने सिसी क्यामेरा पनि जोडेका छौँ। अब जस्तो केही होलान् भनेर अनि खेर त्यसलाई चाहिँ सँगसँगै हामीले प्रहरीहरूको सहकार्य गरेर हाम्रो अलिकति दुर्व्यसनी बढी भएको ठाउँमा चाहिँ अहिले हामीले अब लखाटी भनौँ न अब प्रहरीसँग समन्वय गरेर उहाँहरूलाई यहाँबाट विस्थापित नै गरिसकेका छौँ भने एउटा आवासीय क्षेत्रलाई रहन विशेष त केहरू हुन् भन्दाखेरि त्यो हिसाबले चाहिँ हामीले मोडल अगाडि बढाएका छौँ। जस्तो अहिले हामीसँग सुन्दरी जलको खानेपानी पहुँच भएको ठाउँमा सुन्दरी जल दिएको, त्योभन्दा बाहिर पानीको क्षेत्र नभएको ठाउँमा हामीले बोरिङ लगेर हुन्छ कि कहीँबाट अन्त केही स्रोतहरूबाट व्यवस्थापन गरेर हुन्छ कि इनारै खन्देर हुन्छ कि त्यसरी एउटा पानीको पनि व्यवस्थापन गरेका छौँ। अब सामान्य अरू हकमा त हामीले अब धेरै कुराहरू व्यवस्थापन गरेकै छौँ भने अब सुरक्षाको दृष्टिले प्रहरीसँग समन्वयले हामीले 2टा बिट व्यवस्थापन गरेर अगाडि बढेका छौँ। अब त्यो चाहिँ उहाँहरू अहिले नेपाल प्रहरीको बजेटमा पूर्ण नभएर नगरपालिकाले अहिले बिट बनाइदियो भने उहाँहरू बस्ने भनेर अहिले 4-5 जनाको एउटा बिटमा दरबन्दी दिएर पनि हामीहरू अगाडि बढेका छौँ भने यसलाई चाहिँ हामीले अलिकति कोलाहल मुक्त हुनलाई वातावरणले असर गर्ने जस्तो अहिले कुनै उद्योगहरू आउनुभयो भने हामीले त्यसलाई चाहिँ इन्कार गरेर बसेका छौँ। हामीलाई चाहिँ वातावरणीय प्रदूषण मुक्त वडा चाहिन्छ भनेर हामीले त्यही अनुसारको अब लबिङ गरेर नगरपालिकासँग केन्द्रसँग गरेर त्यो चिजहरूलाई अगाडि बढाएका छौँ भने हामी अलिकति केही कुरामा पछाडि परेको कुरामा चाहिँ अलिकति यो मेन बाटोहरूमा जुन फुटपाथहरू छन् ती फुटपाथहरू चाहिँ अलिकति व्यवस्थापन गर्न सकेका छैन। हामीले फुटपाथलाई चाहिँ त्यहाँ व्हिलचेयर मैत्री हुनुपर्छ है, त्यो सर बग्दाखेरि बग्नुपर्छ भन्ने कन्टेक्स्टमा अगाडि बढेका थियौँ भने अब केन्द्रसँग अलिकति सहकार्य टुटेर अलिकति समन्वयको अभाव भएर अब ती कुराहरूलाई चाहिँ अलिकति हामी ब्याक भएको यहाँहरूलाई जानकारी गराउँदछु। अब यहाँले धेरै आफ्नो कार्यकालमा गरेको धेरै कामहरू उपलब्धिपूर्ण छन् भन्ने हिसाबले भन्नुभयो होइन। अब यो उपलब्धिको पछाडि चाहिँ कसको हात देख्नुहुन्छ? यहाँले कोसँग कसरी समन्वय गर्नुभयो? कर्मचारी प्रशासन, तपाईँको आफ्नो वडाभित्रको 5 जनाको टिम छ होइन, अब नगरपालिकासँग सङ्घीय सरकार प्रदेश सरकारहरूसँग कसरी समन्वय गरेर चाहिँ कसरी चाहिँ यो उपलब्धिसम्म भयो जस्तो लाग्छ? होइन, यो उपलब्धि हुन त अब एउटा त अब आफ्नै यही वडाका अब मेयर साहब हुनुभएको पनि होला, वडा समिति पनि हाम्रो पूर्ण रूपमा काम गर्नुपर्छ है। हामी आइसकेपछि हामी चाहिँ तपाईँको 2 रुपियाँको रकममा पनि हिनामिनामा चुक्नुहुन्न है। हामी पारदर्शी हुनुपर्छ।
हामी सानो कुरामा चुक्यौँ भने पनि हामी मात्र चुकेका हुँदैनौँ, हाम्रा बाबुबाजेका इज्जत पनि चुक्छन् है भनेर एउटा त्यस्तो वडा समिति परिवार मैले पाएँ। अब त्यो उहाँहरूको जुन एउटा काम गराएको जुन ऊर्जा थियो त्यो ऊर्जाले नै हामीलाई अगाडि बढ्नलाई अब प्रेरित गर्यो। अब नगरपालिका गऱ्यो, त्यसपछि अब प्रदेश सांसद पनि हामीले अब पायौँ। अब अलिकति भर्खरका युवा अब जोस जाँगर भएका केही गर्नुपर्छ भन्ने पायौँ। त्यसरी नै जाँदाखेरि अब सबै चिजमा एउटा समन्वय भयौँ। यहाँका रहेका हाम्रा राजनीतिक सङ्गठनमा रहनुभएका अब यसैवटा अन्य दाजुभाइहरूले पनि कामलाई कामकै रूपमा हेर्नुपर्छ है, त्यसलाई विरोधका रूपमा विरोध गर्नु हुँदैन भनेर उहाँहरूले पनि एउटा सौहार्दपूर्ण वातावरणमा हामीसँग हातेमालो गरिदिनु भयो। अन्य वडाहरूको तुलनामा यहाँले आफ्नो विकास कस्तो भएको पाउनु भएको छ अनि अन्य सूचकाङ्कमा अनुगमन अथवा मूल्याङ्कनमा चाहिँ यहाँहरूको भौतिक प्रगतिको स्तर चाहिँ कस्तो देखिएको यहाँले अनुभव गर्नुभएको छ? अब नगरपालिकाको तथ्याङ्क हेर्ने हो भने त फेरि जहिले पनि हामीले 70 देखि 80% मात्र हाम्रो काम भएको पाउँछौँ। तर त्यो काम होइन कि हाम्रो चाहिँ 150% काम भएको म यहाँलाई जानकारी गराउँदैछु। त्यो कसरी भयो भने जस्तो नगरपालिकाले काहीँ 2 लाख 3 लाख हालेका हुन्थ्यौँ, काहीँ बजेटलाई केही हरकमा सम्बोधन गर्नु परेको थियो भने त्यो बजेट चाहिँ हामीसँग आफ्नै एउटा प्रदेशसँग पहुँच र केन्द्रसँग पहुँच भएर त्यहाँ बजेट छुट्टै फेरि हामीले हाल्न सक्यौँ। जस्तो अघि नै मैले भनिहालेँ नि, यो हातेमालोमा केन्द्रको बजेट, आरबारी पानी खोल्चामा केन्द्रका बजेट भने तपाईँको हाम्रो बौद्ध सिमानामा चाहिँ हामीले बौद्ध महानगरलाई नै त्यहाँ बजेट सँग सहकार्य गऱ्यौँ भने बुढानीकण्ठको जुन पेरिफेरीमा रहन्छ त्यहाँ प्रदेशको बजेटहरू गऱ्यौँ भने धेरै कुरामा हामीले चाहिँ केन्द्र र प्रदेशको बजेट ल्याएको भएर हाम्रो नगरपालिकामा भएको बजेट चाहिँ हामीले चाहिँ अझ बचत गरिदिएका छौँ। र सूचाङ्क त्यसरी हेर्दा चाहिँ मैले भनिहालेँ, नगरपालिकाले हेर्दा चाहिँ हाम्रो सूचाङ्क हुन्छ भने अरू वडाको हिसाबले अब हामी भूगोल पनि अलिकति अब यो साबिक अब जोरपाटी गाविसमा हामी भूगोलको हिसाबले त अब लगभग 1 2 3 4 भन्दा चाहिँ अब अलिकति सानो रहेको छौँ भने अब बजेटको हिसाबले त अब लगभग अब सम बजेट नै छ। सम बजेटै आउँदाखेरि त विकास निर्माण त लगभग अरू वडाका भन्दा त अब यहाँ चाहिँ बिस्तारै अब नयाँ बस्ती विकास हुने क्रममा त अब ती सधैँ नै रह्यौँ भने अरू वडामा भन्दा अब हामी चाहिँ मैले अघि भनिहालेँ नि, अब ब्युटिफिकेसनमा गइसक्यौँ। हामी हरियाली कसरी हुन्छ, राम्रो कसरी हुन्छ, सिसी क्यामेरा कसरी व्यवस्थित गर्ने पुगेका छौँ भने अब यो ढल पानी सानी त अब तपाईँको विकास निर्माणको क्रममा बस्ती विकास भयो भने चाहिँ फेरि अब त्यो त चाहिने नै क्रम रहेछ। त्यो चाहिँ कहिले पनि के भन्छ सम्पन्न भएर सकिने क्रममै रहन्छ। हिजो 5 वटा घर थिए भने भोलि 10 वटा घर हुन्छन्। अब त्यसलाई हेरेर क्रममा त त्यो फेरि एउटा पुनर्निर्माणको क्रम चलिरहन्छ। तर हिजो जुन हामी निर्वाचित भएर आउँदै गरेको अवस्थामा र अहिले हेर्दा चाहिँ हामीले 90% काम चाहिँ पूर्ण रूपमा गरेको म चाहिँ त्यसलाई चाहिँ गर्वसाथ यहाँ रूपमा प्रस्तुत गर्दछु। हामीले चाहिँ यहाँ चाहिँ अब विद्युत प्राधिकरणसँग समन्वय गरेर 4 वटा ट्रान्समिटर हाल्यौँ भने र पुरानो जहाँ बस्ती विकास भएको थियो रातो पोल आफैले हालेर पोलहरू गर्ने थियो भने 135 वटा पोल त हामीले प्राधिकरणसँग सहकार्य गरेर अब नयाँ पोलहरू हालेर त्यसलाई व्यवस्थित गर्ने अगाडि बढ्यौँ। र आरबारी पानी खोल्चा मार्गमा चाहिँ ग्रिनरी हुनुपर्छ है भनेर बोट बिरुवाहरू हामीले रोप्यौँ। अनि खेर खानेपानीको लागि चाहिँ अब 10 घर बराबर एक जुन चाहिँ डाँडामा भनौँ न, डाँडामा जहाँ पानीको अलिकति इनार पनि छैन र सुन्दर जल खानेपानी पनि जहाँ व्यवस्थापन हुन सकेको छैन, त्यसमा चाहिँ हामीले बोरिङको व्यवस्था गरेर अगाडि बढेका छौँ। भने अब विभिन्न धार्मिक पनि हुनुपर्छ है, धार्मिक धर्म संस्कृति पनि एकसँग अर्को सहकार्य पर हुन्छ है भनेर हामीले अब छोर्तेनीहरू पनि निर्माण गरिरहेका छौँ। निर्माण भइरहेका उहाँहरूका पूजा आजामा पनि हामीले यस वडाले चाहिँ अब लगानी गरिरहेको छ। हामीले चाहिँ यस वडाको अब कृषि जहाँ चाहिँ खेतीयोग्य जमिन छ त्यहाँ चाहिँ हामीले बिरुवाहरू, फलफुलका बिरुवाहरू, आय आर्जनसँग जोडिएका बिरुवाहरू जस्तो सुन्तला, मुन्तला यस्ता आय आर्जनसँग जोडिएका रोप्यौँ भने सार्वजनिक ठाउँहरूमा चाहिँ हरोबरो, पिपल अब बिरुवाहरू रोप्यौँ भने ब्युटिफिकेसन अनि बाटोमा चाहिँ अब सल्ला अनि यो अब जापानिज फुलहरू रोप्यौँ भने अनि जहाँ कृषि छैन, जहाँ चाहिँ घर एकदम टाइट अवस्था छ, हाम्रो चाहिँ यहाँ चाहिँ अलिकति 50-50 जस्तै छ। अब खुला ठाउँ पनि छ, अब खुला ठाउँ नभएको क्षेत्र जहाँ चाहिँ छ, जहाँ अब थोरै जग्गामा स्पेसमा घर बन्ने छ जसको अन्य बारी छैन, त्यसलाई चाहिँ तपाईँले नि कृषि गर्नुपर्छ है, कृषि कर्म गर्नुपर्छ, खाना बस चाहिँ तपाईँले आफ्नो जुटाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ
कौशी खेती प्रयोजन गरेका छौँ भने उहाँहरूलाई बिउ बिजन पनि गर्छौँ र वर्षको जसले कौशी खेती गर्नुहुन्छ उहाँहरूलाई चाहिँ वार्षिक 10,000 या क्यास अनुदान या कहिलेकाहीँ चाहिँ सामान अनुदान भनेर त्यसरी हामीले गरेका छौँ भने मल लागि कृषिलाई पनि मल हुने र वातावरणीय प्रदूषण पनि कम हुने। हाम्रो किचनको भनौँ न भान्साको फोहोर निक्लेको चाहिँ भान्सामै त्यसलाई चाहिँ भान्सामा निक्लेका फोहोरलाई भान्सामै व्यवस्थापन गर्नुपर्छ है भनेर चाहिँ हामीले अब बिनहरू पनि बाँडेका छौँ, त्यसलाई हुने गरेर त्यसलाई गरेका छौँ। अब त्यो बिनले एउटा कृषिसँग जोडेर त्यसरी सहकार्य गरेर काम अगाडि बढेका छौँ। निर्वाचित जनप्रतिनिधिको रूपमा 5 वर्षमा वडाको विकासमा धेरै कामहरू गरेको अनुभव सुनाउनुहुन्छ वडा अध्यक्ष राजीव थापा। वडाको आर्थिक सामाजिक विकासका विभिन्न पक्षहरूमा गरेको काम उपलब्धिपूर्ण रहेको उहाँको मूल्याङ्कन छ। सफलता असफलताको कसीमा राखेर हेर्दा चाहिँ एउटा त डाटा बोल्ने हो। डाटाले बोल्दाखेरि चाहिँ अब जस्तो पूर्वाधार हामीले आर्थिक सामाजिक कामहरू गरेको मैले भनिहालेँ, ती 95 गरेँ, कुनै पनि 99% पनि सकेँ। र यो आर्थिक सामाजिक कति पाटोहरू चाहिँ ठ्याक्कै मेजरमेन्ट के त यसको भन्ने देखिएन। जस्तो अघि सुरुमै मैले भनेको थिएँ महिलासम्म आउनुभयो, उहाँ हिजो हामीसँग अन्तर्क्रिया गर्न डराउनुहुन्थ्यो भने आज आएर उहाँले चाहिँ टेबल ठटाएर मेरो काम किन भएन भन्न सक्नुहुन्छ भने हामी आउँदै गरेको अवस्थामा जब उहाँ हाम्रो रुममा अलिकति सहज पाराले पस्न सक्नुहुन्थ्यो भने अब त्यही कर्मचारीकै रूपमा उहाँ अलिकति असहजता महसुस गरेर पस्नुहुन्थ्यो। त्यसलाई पनि हामीले एउटा फ्रेन्डली वेमा हाँसेर मुस्कानसहितको सेवाहरू है भनेर त्यसलाई पनि अगाडि बढेका भने मेरो काम गर्दै जाने अब क्रममा चाहिँ अझ यस्तो अनुभव भएको छ कि अब आएको भर्खर 1-1.5 वर्षमा हामी बसिरहेको थियौँ, म काम गर्दै बसिरहेको थिएँ। अनि एक महिला आउनुभयो, उहाँले काम गरिदिनु भयो। उहाँको काम सकिसकेपछि उहाँले खै त वडा अध्यक्ष भन्नुभयो, मैले मै वडा अध्यक्ष भन्नुभयो। ओहो, अनि उहाँले काम भइसकेपछि चाहिँ वडा अध्यक्ष नि यस्तो सिम्पल हुन्छ र यसरी हाँसेर बोल्छ र यसरी अरूलाई उच्च इज्जतका साथ बोल्छ र भन्नुभयो। अनि त्यस्तै परिवेशमा उहाँले 2-3टा कुरा गरेर अब जानुभएको थियो। त्यो कुराहरू ठ्याक्कै मैले अहिले त्यो वर्डहरू चाहिँ ठ्याक्कै तपाईँलाई भन्न आएन, त्यो कुराले मलाई के छोएको थियो। जस्तो EGSSका कुरा अहिले मैले जति पनि आउँछौँ यहाँ वडामा आउनुहुन्छ, म उहाँहरूलाई चाहिँ जो पहिलो आउनुभयो उहाँलाई पहिले नै काम गरेर पठाउने भनेर जुन संस्थाको साथ काम गर्छु। मैले जुन पार्टीको झन्डा ओढेर आएँ, जुन पार्टीको झन्डा लिएर आएँ, अब त्यसलाई त्यो एउटा फरक पाटोमा रहेको पाउँछु। मैले उभिसकेपछि र जितेर आइसकेपछि चाहिँ म एउटा साझा मान्छे, मैले साझा रूपमा काम गर्नुपर्छ भनेर मैले हरेक कुराहरूलाई सबैलाई सम्बोधन गरेर त्यसमा सबैलाई एकजुट बनाउँदै सकेसम्म एकजुट बनाउँदै कसैलाई पनि नगर्दै मैले अगाडि बढाएको छु जस्तो लाग्छ मलाई। अब यो विकास निर्माणको पूर्वाधारको हकमा चाहिँ कति ठाउँमा चाहिँ बजेटहरू अब काम गर्दै जाने क्रममा एउटा घरबाट अर्को घरमा गएर ठ्याक्क अड्केको, जस्तो एबाट बीमा गयो अड्क्यो, त्यहाँ सीकोले चाहिँ मलाई अलिकति राजनीतिक रूपमा छुट्याइएका हो कि भन्दै अब कति कुराहरू आउनुहुन्छ र कति कुराहरू हामीसँग आइपुग्दैन। त्यस्ता कुराहरू अलिकति पछि हामीले थाहा पाउँछौँ, हामीले अनि उहाँहरूलाई गएर बुझाउँछौँ यो चाहिँ छुट्टिएको होइन, यहाँ चाहिँ हामीले गर्दाखेरि नै अब यति मिटर गर्न सकिन्थ्यो, हामीसँग यति बजेट थियो यस्ता भनेर उहाँहरूलाई जब फिल्डमा गएर हामीले त्यसलाई सम्बोधन गरिसकेपछि अनि उहाँहरू खुसी भएर ल ठिकै छ, म यो वर्ष होइन मलाई अर्को वर्ष चाहिँ सम्बोधन गरिदिनुहोस् न भन्दै पनि अगाडि बढेका छौँ भने अब कति ठाउँमा चाहिँ अब जस्तो एउटा अब घरमा अलिकति असहाय अबला भएको ठाउँमा उहाँहरूको सम्बोधन यहाँ हुन नसक्दा हामी उहाँकै घरमा गएर तपाईँलाई चाहिँ के चाहिँ विकास चाहियो, तपाईँलाई के आवश्यकता भनेर कुरा गर्दा चाहिँ उहाँहरूले जब हाँसेर हामीलाई पछि उहाँहरूको काम भइसकेपछि धन्यवाद भन्नुहुन्छ। मेरा वडावासीले मलाई हिजो जुन म उम्मेदवार क्रममा रहेर जिताएर जब यहाँ पुर्याउनु भयो, मैले चाहिँ उहाँहरूलाई कहिले पनि निराशा चाहिँ पारिनँ जस्तो लाग्छ। मैले हरदम हर प्रयास मेरो बुद्धि विवेकले भएसम्म
मैले मेरो लगन इमान्दारितापूर्ण सम्पूर्ण रूपले तनमनले मैले लगाएर मैले यो मेरो कार्यकाल चाहिँ असफल पारेको छु र यहाँ मैले सफल पार्ने क्रममा र म अगाडि बढ्ने क्रममा मैले गरेका मेरा कार्यहरूमा पनि मैले गरेको जुन मेरो कामहरूमा उहाँहरू पनि सन्तुष्ट छन् नै जस्तो लाग्दछ। मेरो कार्यशैलीप्रति उहाँहरू नै सन्तुष्ट छन् जस्तो लाग्छ, किनभने मैले एउटा जुन सहजताका साथ जुन सद्भावपूर्ण शैलीले काम गर्छु त्यो उहाँहरूले रुचाउनु नै भएको जस्तो लाग्छ। उहाँहरूले मलाई यहाँसम्म ल्याइपुर्याएपछि मैले पनि समाजलाई र यो वडालाई केही योगदान दिनुपर्छ है। मेरो वडा अब म मेरो परिवारको भइन म वडाको भएँ है भनेर जहिले पनि काम गरेको छु। यहाँहरूले जुन विश्वास गरेर मलाई यहाँसम्म पुर्याउनु भयो, मेरो कार्यले मैले गरेका कामले यहाँहरूलाई पनि पुनः सन्तुष्ट नै राख्न सके जस्तो मलाई लाग्छ र मलाई यो काम गर्ने अब जुन अवसर प्रदान गर्नुभयो, जुन वडालाई अब एउटा काम गर्ने वातावरण दिनुभयो, जुन सहजता प्रदान गर्नुभयो, त्यसको लागि म सम्पूर्ण वडावासीमा पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।